नमस्कार। आज हामी नेपालको चिरपरिचित तीर्थस्थल देवघाट धाममा छौँ र देवघाट धाम भनेको निकै नै ठुलो तीर्थस्थल रहेको छ नेपालमा। यहाँ विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट भक्तजनहरू दर्शन गर्नको लागि आउनुहुन्छ र यहाँ तीनटा खोलाको सङ्गम छ। एउटा त्रिशुलीको, एउटा कालीगण्डकी र एउटा नारायणीको सङ्गम भएको ठाउँमा छौँ अहिले हामी। र यो तीनटा कलरको छ, एउटा हरियो, एउटा कालो र एउटा सेतो। र उता हामी देख्न सक्छौँ टाढा घुमिने पुल हो र यहाँ बस्नको लागि मान्छेहरूलाई आश्रय लजहरू, गेस्ट हाउसहरू छन्। र उता भएको चाहिँ सबै मठ मन्दिरहरू, विभिन्न भगवानका मठ मन्दिरहरू छन्। र यो भएको स्थलमा चाहिँ मान्छेहरूले आएर श्राद्धि गर्ने, पूजा गर्ने ठाउँ हो। र यो भन्दा माथिको डाँडामा चाहिँ मौलाकालिका छ। यो भन्दा माथिको डाँडामा कति फिट माथि हो मौलाकालिका चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन त्यो विषयमा चाहिँ। अहिले हामी यो तीर्थस्थलमा छौँ र अब यहाँको स्नान गरिसकेपछि हामी पारी जानेछौँ बोटमा। र बोटमा पारी गरिसकेपछि त्यहाँबाट हामी आफ्नो गन्तव्यमा लाग्नेछौँ। र अब आजै हामी सायद चौधरी ग्रुप्सले बनाएको सिजी टेम्पल अवलोकन गर्नेछौँ। त्यो अवलोकन गर्नेमा मौका पाएँ भने म फेरि हजुरहरूसँग जोडिनेछु। अहिलेलाई बिदा माग्दैछु। धन्यवाद। क्यामेरामा हुनुहुन्छ सेविका कोइराला खनाल र यहाँको रिपोर्टिङ गर्दैछु अर्जुन खनाल। धन्यवाद।